प्रिय प्रेम हृदयको विशालतालाई हेर तिमी नभएर पनि तिम्रो यादले बाँचिरहेको छु। प्रेम गर्न केही चाहिँदैन, बस एक पल भए काफी हुन्छ। तर वियोग त जिन्दगीभरिको आँसु र पीडाको सारथी हुन्छ। दैवको लीला पनि होला, अनजान व्यक्ति एक संयोगमा अपवाद मिलनको सुन्दर पल निर्माण हुन्छ। एक अर्काका भावना साटासाट परिचयको आलाप गरी खाने वास्तवमा फुल त्यो बास्नाको मिठास तब थाहा पाउँछ जब उसँग बास्नादार फुल नभई केवल उसको मिठो याद र रोदनपूर्ण पल झलझल्ती याद आउँछन्। त्यो फुलसँग फुलेको हरेक पलसँगै घाम पानी सहेका ती प्रचण्ड गर्मीका पल, मिठा मिठा कुरा गर्दै रमाएका ती मुस्कानका क्षण र दुःखमा सँगै रोएका ती अश्रुका छहराहरूको लहर झलझली भइरहन्छन्। हिँडेका हरेक बाटोको झलझली याद आइदिन्छन्। सँगै हाँसेर गाला फरफराएका ती पलहरू र उनको दन्तलहरको हिमालसरी मुस्कान जब मनमा फरफराउँछ तब आँखाको रसातल विस्फोट हुन थाल्छ। प्रेममा घमण्ड, रूप, मोह, ईर्ष्या, द्वेष, मान, पद, प्रतिष्ठा कुनै कुराको अर्थ हुँदैन। यदि तपाईँ साँचो प्रेम गर्नुहुन्छ भने उसको कुनै पनि गलत तर्कले मन दुख्दैन। अरे दुई शरीर नै कहाँ रहन्छ र वास्तविक प्रेम गर्न थाल्छौ भने हरेक शरीर एक हुन्छ र मन पनि। हेर न, प्रेम पनि कति मूर्ख हुन्छ। कुनै ठुलो चाहना हुँदैन, बस प्रेमीसँग सँगै बसी दुःख सुख सार्न पाइयोस्, उसकै हातले खाना खुवाउन पाइयोस्, उसको मुहारमा एक पल मुस्कान ल्याउन पाइयोस्, छहारीमा शीतलतामा गोदीमा शिर राखी निधाउन पाइयोस्, सफलताको हरेक शिखरमा उनको नाम जोड्न पाइयोस् र असफलताको हरेक पीडा र कठिनाई आफूले भोग्न पाइयोस्। विश्वास पनि यति लाग्छ कि सर्वस्व नै हुने जस्तो, आशा पनि यति लाग्छ कि अब पुनर्मिलनको घडी नजिक छ जस्तो। हे फुल, जुन ईश्वरले हामीलाई वसन्तसम्म पुर्याए, ग्रीष्मको बसात र झरीसँग लडाए, तर हामी डटेर सामना गऱ्यौँ, प्रेमको परीक्षामा खरा उत्रियौँ, प्रेम झन् गाढा बन्दै गयो। अब फेरि त्यो प्रेमलाई नयाँ ऊर्जाशील र दिगम्बर प्रेमको कहानी